नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युवी एडवाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि पछाडीपट्टि यो क्यामेरा छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो क्यामेराद्वारा फोटो अथवा भिडियो लिनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको पछाडीपट्टि रहेको यो क्यामेरा भित्र लुकेको एउटा यस्तो खतरनाक गोप्य ट्रिकको बारेमा र सँगसँगै आजसम्म तपाईलाई मोबाइल क्यामेरामा लुकेको यो ट्रिकको बारेमा कसैले पनि भनेको छैन होला। त्यसै कारणले गर्दा आजसम्म तपाईले आफ्नो मोबाइलमा रहेको यो क्यामेराद्वारा फोटो अथवा भिडियो खिच्ने काम मात्र गर्नुहुन्छ, तर यो 2019 अब चाहिँ तपाईले आफ्नो मोबाइलमा पछाडीपट्टि रहेको यो क्यामेराद्वारा एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा रहेको यो क्यामेराद्वारा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा पछाडीपट्टि रहेको यो क्यामेरा भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ CAMERA स्पेस TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम। साथीहरु, आफ्नो मोबाइलको पछाडीपट्टि रहेको यो क्यामेरा भित्र लुकेको यो गोप्य ट्रिकको बारेमा जान्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ ट्रान्सप्यारेन्ट लाइभ वालपेपर। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो कन्टिन्यूको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ग्रान्ट पर्मिसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर यो एलाउको बटनमा दुईचोटि टच गर्नुहोस् 1-2 र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ ट्रान्सप्यारेन्ट वालपेपर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेट ट्रान्सप्यारेन्ट वालपेपर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर सेट एज होम स्क्रिन भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईको मोबाइलको पछाडि पट्टि रहेको यो क्यामेराको अगाडि कुनै पनि अब्जेक्ट आयो भने त्यो अवस्थामा त्यो वस्तु अथवा अब्जेक्ट तपाईँको मोबाइलको होम स्क्रिनमा देखिनेछ। जस्तै म चाहिँ यहाँनिर मेरो हात मेरो मोबाइलको पछाडिपट्टि लैजान्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो हात चाहिँ मेरो मोबाइलको स्क्रिनमा देखिरहेको छ। साथीहरू, यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइललाई ट्रान्सप्यारेन्ट बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।